नमस्ते। कार्य संपादन मूल्याङ्कन कार्य सम्पादन मूल्याङ्कनमा निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि गर्नुपर्ने कार्यहरू निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि गर्नुपर्ने कार्यहरू सम्पन्न गरी नतिजा प्राप्त गर्ने कार्यलाई एवं प्रक्रियालाई नै कार्य सम्पादन भनिन्छ। निर्दिष्ट लक्ष्य तथा उद्देश्यहरू हासिल गर्नका लागि गर्नुपर्ने कार्यहरू सम्पन्न गरी नतिजा प्राप्त गर्ने कार्य एवं प्रक्रियालाई नै कार्य सम्पादन भनिन्छ। कुनै व्यक्ति तथा सङ्गठनको मूल्याङ्कनको वस्तुनिष्ठ एवं मूलभूत आधार नै उक्त व्यक्ति तथा सङ्गठनको कार्य सम्पादन नै हो। कुनै व्यक्ति वा सङ्गठनको मूल्याङ्कनको वस्तुनिष्ठ एवं मूलभूत आधार नै उक्त व्यक्ति तथा सङ्गठनको कार्य सम्पादन नै हो। निर्दिष्ट जिम्मेवारी तथा कर्तव्य निर्दिष्ट जिम्मेवारी तथा कर्तव्य सोको सम्पादन एवं उपलब्धि र त्यसको लेखाजोखा एवं विश्लेषणको समष्टिलाई नै कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि गर्नुपर्ने कामहरू सम्पन्न गरी नतिजा प्राप्त गर्ने कार्य एवं प्रक्रियालाई नै कार्य सम्पादन भनिन्छ। कुनै व्यक्ति तथा सङ्गठनको मूल्याङ्कनको वस्तुनिष्ठ एवं मूलभूत आधार नै उक्त व्यक्ति तथा सङ्गठनको कार्य सम्पादन नै हो। निर्दिष्ट जिम्मेवारी तथा कर्तव्य निर्दिष्ट जिम्मेवारी तथा कर्तव्य सोको सम्पादन एवं उपलब्धि र त्यसको लेखाजोखा एवं विश्लेषणको समष्टिलाई नै कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। त्यसको लेखाजोखा एवं विश्लेषणको समष्टिलाई नै कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। कार्य सम्पादन मूल्याङ्कन गर्दा अवलम्बन गरिने प्रक्रिया वा कार्य सम्पादन मूल्याङ्कन प्रक्रियालाई नै निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। कार्य सम्पादन मूल्याङ्कनका प्रक्रियाहरूलाई निम्न बुँदामा गर्न सकिन्छ। एकमा छ उद्देश्य तथा छलफल उद्देश्य तथा लक्ष्य निर्धारण। दुईमा छ कार्यविवरणको तयारी। तीनमा उपलब्धिका सूचकहरूको निर्धारण। चारमा छ सम्बन्धित कर्मचारीलाई सूचना। पाँचमा छ उपलब्धिको मापन। छमा छ कार्यविवरण र उपलब्धि बीच तुलना। सातमा छ भिन्नताको विश्लेषण तथा मूल्याङ्कन। आठमा छ मूल्याङ्कनकर्ता र कर्मचारी बीचको छलफल। नौमा छ प्रतिवेदन र दसमा छ पृष्ठपोषण एवं कार्यप्रणालीमा सुधार। कार्य सम्पादन मूल्याङ्कन गर्दा अवलम्बन गरिने प्रक्रिया हरू के छन् भन्दा एकमा छ उद्देश्य तथा लक्ष्य निर्धारण। दुईमा छ कार्यविवरणको तयारी। तीनमा छ उपलब्धिका सूचकहरूको निर्धारण। चारमा छ सम्बन्धित कर्मचारीलाई सूचना। पाँचमा छ उपलब्धिको मापन। छमा छ कार्यविवरण र उपलब्धि बीच तुलना। सातमा छ भिन्नताको विश्लेषण तथा मूल्याङ्कन। आठमा छ मूल्याङ्कनकर्ता र कर्मचारी बीचको छलफल। नौमा छ प्रतिवेदन र दसमा पृष्ठपोषण एवं कार्यप्रणालीमा सुधार। कृषि विकास बैङ्कमा कार्य सम्पादन मूल्याङ्कनमा देखिएका समस्याहरू।
कृषि विकास बैंकमा कार्य सम्पादन मूल्याङ्कनमा देखिएका समस्याहरू। एकमा परम्परागत विधि र मापन समान फारमको प्रयोग गरी परम्परागत विधि र समान फारमको प्रयोग गरी मूल्याङ्कन गर्दा कर्मचारीको वास्तविक मूल्याङ्कन हुन नसकेको। परम्परागत विधि र समान फारमको प्रयोग गरी मूल्याङ्कन गर्दा कर्मचारीको वास्तविक मूल्याङ्कन हुन नसकेको। दुईमा छ कार्य सम्पादन मूल्याङ्कनलाई नतिजा प्रणालीसँग जोड्न नसक्दा कर्मचारीमा त्यसको महत्त्व न्यून हुनु। कार्य सम्पादन मूल्याङ्कनलाई नतिजा प्रणालीसँग जोड्न नसक्दा कर्मचारीमा त्यसको महत्त्व न्यून हुनु। तिनमा छ मूल्याङ्कनपूर्ण मापदण्डको निर्धारण मूल्याङ्कनपूर्ण मापदण्डको निर्धारण मूल्याङ्कनपूर्ण मापदण्डको निर्धारण र मापदण्डको निर्माण हुन नसक्दा कार्य उत्प्रेरणा अभिवृद्धि गर्न नसकेको। चारमा कर्मचारीमा दैनिक कार्य सम्पादनलाई ट्र्यापिङ गर्न नसक्दा मूल्याङ्कन चरणमा सूचनाको अभाव देखिएको। पाँचमा छ कार्य सम्पादनको अङ्क सबैलाई समान दिँदा उच्च कार्य सम्पादन भएको कर्मचारीको काम तीव्र प्रतिको उदासीनता हुनु। कार्य सम्पादनको अङ्क सबैलाई समान दिँदा उच्च कार्य सम्पादन भएको कर्मचारीको कामप्रति उदासीनता हुनु। छमा छ कार्य सम्पादन मूल्याङ्कनको चरणमा दुईतर्फी सञ्चार र छलफलको कमीले मूल्याङ्कन अपारदर्शी र असन्तुष्टि बढेर जान्छ। कार्य सम्पादन मूल्याङ्कनको चरणमा दुईतर्फी सञ्चार र छलफलको कमीले मूल्याङ्कन अपारदर्शी र असन्तुष्टि बढेर जान्छ। कृषि विकास बैङ्कमा कार्य सम्पादन मूल्याङ्कनमा देखिएका समस्याहरू के छन् भन्दा एकमा छ परम्परागत विधि समान फारमको प्रयोग गरी मूल्याङ्कन गर्दा कर्मचारीको वास्तविक मूल्याङ्कन हुन नसकेको। दुईमा छ कार्य सम्पादन मूल्याङ्कनलाई नतिजा प्रणालीसँग जोड्न नसक्दा कर्मचारीमा यसको महत्त्व न्यून हुनु। तिनमा छ मूल्याङ्कनमा पूर्ण मापदण्डको निर्धारण र मापदण्डको निर्माण हुन नसक्दा कार्य उत्प्रेरणा अभिवृद्धि गर्न नसकेको। चारमा छ कर्मचारीमा दैनिक कार्य सम्पादनलाई ट्र्यापिङ गर्न नसक्दा मूल्याङ्कन चरणमा सूचनाको अभाव देखिएको। पाँचमा छ कार्य सम्पादनको अङ्क सबैलाई समान दिँदा उच्च कार्य सम्पादन भएको कर्मचारी कामप्रतिको उदासीनता हुनु। र छमा छ कार्य सम्पादन मूल्याङ्कनको चरणमा दुईतर्फी सञ्चार र छलफलको कमीले मूल्याङ्कन अपारदर्शिता र असन्तुष्टि बढेर जान्छ। कार्य सम्पादन मूल्याङ्कनका विधिहरू। कार्य सम्पादन मूल्याङ्कनका विधिहरूमा एकमा परम्परागत विधि, दुईमा आधुनिक विधि। परम्परागत विधि अन्तर्गत स्तर निर्धारण विधि, ग्रेडिङ विधि, स्तर निर्धारण विधि, ग्रेडिङ विधि, निबन्ध विधि र दबावमूलक छनौट विधि। परम्परागत विधि अन्तर्गत चारवटा स्तर निर्धारण विधि, ग्रेडिङ विधि, निबन्ध विधि र दबावमूलक छनौट विधि। त्यसै गरी आधुनिक विधि अन्तर्गत एकमा छ उद्देश्यद्वारा व्यवस्थापकीय विधि, 360 डिग्री विधि, मूल्याङ्कन केन्द्र विधि। अर्को छ लागत लेखाङ्कन विधि र व्यापार निर्देशित विधि। आधुनिक विधि अन्तर्गत पाँचवटा उद्देश्यद्वारा व्यवस्थापकीय विधि, दुईमा 360 डिग्री विधि, चारमा मूल्याङ्कन केन्द्र विधि, तिनमा मूल्याङ्कन केन्द्र विधि, चारमा लागत लेखाङ्कन विधि र पाँचमा व्यापार निर्देशित विधि। यसरी हामीले कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत कार्य सम्पादन मूल्याङ्कनको परिचय, यसका कार्य सम्पादन गरिने अवलम्बन गरिने प्रक्रियाहरू, कृषि विकास बैङ्कमा कार्य सम्पादन मूल्याङ्कनमा देखिएका समस्या तथा कार्य सम्पादन मूल्याङ्कनका विधिहरू भनेर प्रश्न आयो भने हामीले यसलाई यसरी हल गर्न सक्छौँ। हस् त, धन्यवाद।